सामान्य सभामुख महोदय विशेष गरेर सत्तारूढ दलका नेताहरूको कुरा सुनियो कुरा सुन्दा थाहा नभएको केही पनि पाइएन सबै थाहा रहेछ कहाँ व्यथिति भएको छ कहाँ विसङ्गति भएको छ कहाँ सुधार गर्नुपर्ने रहेछ के गर्यो भने उपलब्धि हासिल गर्नुपर्ने रहेछ सबै थाहा भएको रहेछ मेरो प्रश्न नगरेको चाहिँ किन जब सबै थाहा रहेछ यति वृद्धि थाहा रहेछ भने नगरेको किन रोकेको कसले हामी नयाँ दलले कि नयाँ दलले यो कुरा रोकेको त यदि नयाँ दलले रोकेको हो भने कहाँनिर रोक्यो त्यो पनि जानकारी पाउन पाए सजिलो हुन्थ्यो त्यसैले म वर्षौँदेखि चलिआएको संसदलाई आरोप प्रत्यारोप छेडखानी खोज्ने पेच्ने ठाउँ बनाउनुभन्दा अलिक फरक ढङ्गले जाउँ भन्ने प्रस्तावसहित आज यहाँ उपस्थित हुन लागेको छु सभामुख महोदय र यदि भूतपेच र ज्ञान बाँड्ने थलो बनाउने हो भने एकपटक सुरुवात आफ्नै दलबाट गर्दा पनि सजिलो हुन्छ होला आफ्नै दलतिर फर्केर हेर्दा पनि हुन्छ होला यदि नयाँ दलतिर हेर्न खोजेको हो भने नयाँ दल त बहत्तर घन्टा छुट्याएर कारवाही गर्ने दल हो पुराना दलहरूले आफ्ना दलभित्र एकपटक निया चियाएर हेर्ने हो कि जहाँ अदालतले फैसला गरेका मानिसहरू अझै पनि दलमा पदाधिकारीका रूपमा रहन्छन् त्यहाँ एकपटक हेर्ने हो कि विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्छु भनेर भनिएको भाषणलाई कार्यरूप दिनका लागि विश्वविद्यालयहरूमा भातृ सङ्गठन नराख्ने विषयलाई निर्णयमा लिएर जाने निर्णय गरेर काम अगाडि बढाउने हो कि र सरकारी जग्गा किर्ते गर्ने मान्छेहरू आफ्नै जग जलका वरेपर छन् कि पहिला पार्टीगत रूपमा तिनलाई कारवाही गर्ने गरेर सुशासनको नयाँ कदम र उदाहरण दिने हो कि नागरिकता किर्ते गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउने हो कि सहकारीका का ठगहरूलाई कार्यकारवाहीको दायरामा ल्याउने हो कि सरकारमै भएको जस्तो लाग्छ लामो समय सरकारै नछोडेको जस्तो पनि लाग्छ राजनीतिमा भएको र रा, सदनमा भएको पनि वर्षौँ बिते जस्तो लाग्छ रोकेछ चाहिँ केले नयाँ दलहरूले नयाँ मान्छेहरूले हामी तयार छौँ खुला हृदय लिएर तयार छौँ म यति कुरा बताउन चाहन्छु यो त्यति मात्र होइन सुरुवात गर्दा एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ त्यहाँ पनि नपुर्याएको पनि देख्छु अनि सदनबाट सुशासनको कुरा छेडखानीका कुराहरू अब नगरौँ यो गरिरहँदा लामो श्रृङ्खला चल्छ त्यस कारणले नगरौँ मिडिया मेटेरियल बन्ने कि ल मेकर बन्ने यहाँहरूको छुट हामी ल मेकर बन्नका लागि उपस्थित भएका छौँ एक सय अस्सी दिन सदन चल्दा अधिवेशनले एकमात्र का यो विधेयक पास गर्यो र संविधान कार्यान्वयनका लागि तत्काल चालिसभन्दा बढी कानुन आवश्यकता पर्दाखेरि पनि हामीले अस्तिबाट यो सुरुवात गरेका छौँ र दोस्रो अधिवेशनका केही कमी कमजोरीहरूलाई सच्याएर अब यो सदनलाई अलिकति उत्तरदायित्वसहित अगाडि बढाउने प्रतिबद्धताका साथ हामी आएको हुनाले यसपटक संसदले क्यालेन् क्यालेन्डर लागू गरेको छ क्यालेन्डरले विगतमा जस्तो कुनै लहरमा या कुनै कारणले संसद प्रभावित हुने प्रवृत्तिलाई पनि न्यूनीकरण गर्नेछ भन्ने मैले विश्वास लिएको छु र निर्धारित दिनको जिम्मेवारी त्यही दिन पुरा गर्नका लागि पनि बाध्य बनाउनेछ र ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ नसिकाउनु होला अलिकति नयाँबाट सिक्नु पनि होला अब संसदलाई बिजनेस दिनका लागि सरकार आ, असफल भएको कुरा यहाँ उठिसकेको छ त्यस कारणले म त्यसमा धेरै जान्न मेरो समय पनि कम छ र त्यस्तो अवस्थामा सरकारले बिजनेस नदिँदाको अवस्थामा सांसदहरूले दर्ता गराएका सङ्कल्प र जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव कार्यसूचीमै नचढाउने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ नागरिकसँग प्रत्यक्ष जोडिने अनेकौँ यस्ता प्रस्ताव दर्तामै सीमित गराउने यो गलत अभ्यास विशेष गरेर संसद चाहिँ जनप्रतिनिधिको एउटा सच्चा थलो भएको हुनाले त्यसमा अलिकति जोड दिनुपर्ने कुरामा सभामुख महोदयको ध्यान आकर्षण गर्न चाहन्छु र संसदमा रहेका संसदमा विभिन्न प्रतिनिधित्व गर्ने दलहरू र शीर्ष ने, नेतृत्वको पनि ध्यान आकर्षण म गर्न चाहन्छु त्यसै गरी बहुमतको बलमा विपक्षीले राखेका जनमैत्री संशोधन पनि फेल गराउने जुन प्रवृत्ति छ त्यसलाई पनि अन्त्य गर्न यसपालिको अधिवेशन सफल होस् भन्ने कामना गर्न चाहन्छु र बहुमतले सरकार बनाउनु र कानुन बनाउनुको अन्तरमा हामी गम्भीर रूपमा समीक्षा गर्न सक्छौँ र त्यस्तो हुने प्रतिबद्धता व्यक्त गर्छौँ होला भन्ने आशा र अपेक्षा पनि म यहाँ अभिव्यक्त गर्न चाहन्छु सभा महोदय मैले धेरै कुरा गर्न खोजेको थिएँ तर समयको पाबन्दी छ यो विशेष गरेर जब भ्रष्टाचारका फाइलहरू खुल्छन् त्यतिखेर र अन्य विभिन्न विषयमा भी चाहिँ ठुला दलका सर्वदलीय बैठकहरू बस्ने गरेको छन् त्यस्ता सर्वदलीय बैठकहरू लाई यदि साँच्चै नै संसदलाई काम गर्ने थलो बनाउने र अघि हामीले भने जस्तो छेडखानी घुमाएर सिधै भन्ने थलो भन्दा कानुन बनाउने थलो बनाउने हो भने एउटा सर्वदलीय बैठकको प्रस्ताव आज संसदको रोस्ट्रमबाट गर्न चाहन्छु यो सर्वदलीय बैठक भ्रष्टाचारको फाइल खुल्दा हुने सर्वदलीय बैठक या कुनै एउटा नियुक्तिहरूका लागि गरिने भागभण्डाका लागि गरिने सर्वदलीय बैठक नभएर एउटा यस्तो सर्वदलीय बैठक बसौँ सभामुख महोदय जहाँ त्यो बैठक बुढालिल कण्ठको आलिसान बैठक कोठामा होइन खुमलटारको घरबेटीको घरमा पनि होइन बालुवाटा बालकोटको बारदलीमा पनि होइन र बालुवाटारको वातानुकूलित विशाल विलासी सरकारी बैठकमा होइन दलित मुसहर बस्तीमा एउटा सर्वदलीय बैठक गरौँ जसमा पाँचवटा महत्त्वपूर्ण विषय सर्वदलीय निर्णयबाट पास गरौँ र सदनमा आऊँ भन्ने प्रस्ताव राख्न चाहन्छु ती पाँचवटा विषय पहिलो आर्थिक शिथिलता र आम नैरिश्यता र युवा पलायनका लागि युवा केन्द्रित प्रोजेक्ट होप प्रोजेक्ट होप नामक अभियान सुरु गरौँ जसमा मौद्रिक र वित्तीय नीतिका आधारमा समझदारी कायम गरौँ अर्थात् कर्जाको स्वरूप र विस्तारबारे करका दर र कर छलीको प्रकोप रोप्न रोक रोक्नबारे रुख, आन्तरिक र बाह्य लगानी प्रवर्धन गर्नेबारे नयाँ संरचनात्मक सुधारहरूबारे साझा मत बनाउन सकिन्छ कि सकिँदैन यसबारे सर्वदलीय बैठक गरौँ सहकारी र लघुवित्त संस्थाहरूको कडा नियमन र पीडितहरूको रकम फिर्ता गर्न सम्पत्ति रोक्का र जफत प्रक्रिया तुरुन्तै सुरु गर्न कानुनी र प्रशासकीय तदारुकता देखाउन देखा। सक्छौँ कि सक्दैनौँ त्यही बैठकबाट पारित गरौँ र सदनमा लिएर आउँ सर्वदलीय त्यस्तो बैठक गरौँ मेरो दोस्रो मुद्दा सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि दुई हजार अठचालिस सालपछि नेपाल सरकारलाई प्राप्त सबै जनप्रतिनिधिको सम्पत्ति विवरण सार्वजनिक गरौँ प्रेसले हेरोस् जनताले बुझुन् अनि सम्बन्धित निकायले छानबिन यस्तो अभूतपूर्व पारदर्शिता देखाउन सकियो भने मात्रै सुशासन हाम्रो अभिव्यक्ति होइन साँच्चै नै विश्वसनीयता बन्न सक्छ यो दोस्रो विधेयमा बुदामा सर्वदलीय बैठक गरौँ तेस्रो बुदा बुधा भौतिक आयोजनाको व्यवस्थापन गरौँ ढिलासुस्ती र भ्रष्टाचारको मुहान बनाइएका देशैभरि अलिक पत्र रहेका ठुला आयोजनामाथि अब हस्तक्षेप गरौँ दुई हजार पचहत्तर सालमै ल्याइएको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक पास गरौँ सर्वदलीय बैठकमा मेरो एउटा प्रस्ताव छ मेरो चौथो प्रस्ताव छ सौर सर्वदलीय बैठकका लागि शिक्षा स्वास्थ्य र सामाजिक सुरक्षाका सङ्कट समाधान गर्नको निमित्त सिप र सिकाइको सङ्कट छ स्वास्थ्य बिमाको अपर्याप्तता छ कुपोषणको महामारी छ र धान्न नसकिने सामाजिक सुरक्षाको मोडलबारे शीर्ष नेताहरूले कहिले छलफल भएको देखिएको छैन हामीले सुरु गरेका छौँ यस्तो नीति मन्थन र यो श्रृङ्खला यो श्रृङ्खलामा सहभागी हुने प्रस्ताव म सर्वदलीय प्रस्ताव यहाँ राख्न चाहन्छु जहाँ विश्वविद्यालयको कुलपति प्रधानमन्त्री होइन मेरिट बेसमा क्षमतावान मान्छे आउने कुराको सुनिश्चितता गरौँ परराष्ट्र मामिला सम्बन्धी विषयमा एउटा प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय यसमा के सत्ता पक्ष के विपक्ष सत्ता टिकाउन कुनै शक्ति राष्ट्रको अवाञ्चित सद्भाव खोज्ने लिग्लेगे दौड छोडी भारत चिन युरोपेली सङ्घ अमेरिका जस्ता राष्ट्रहरूलाई कसरी हेर्ने ऋण र अनुदानका कस्ता शर्त स्वीकार्ने साझा ग्लोबल मुद्दामा कस्तो हाम्रो अडान कस्तो हुन्छ भन्नेबारे एकरूपता कायम गरौँ जलवायु परिवर्तन क्षेत्रीय कनेक्टिभिटी अधिकतम विकसित राष्ट्रहरूको दर्जाबाट उत्तरोन्नति हुँदै गर्दाको सङ्क्रमणकालीन सहजता सहुलियतपूर्ण वित्त बजार प्रविधि हस्तान्तरण जस्ता विषयमा केन्द्रित आर्थिक कुटनीतिमा क्षमता वृद्धि गर्ने विषयमा बैठकमा एक रूपता कायम गरौँ भन्ने कुराको प्रस्ताव राख्न चाहन्छु सभामुख महोदय अन्त्यमा यस अधिवेशनमा हाम्रा पार्टीका केही प्राथमिकताहरू छन् स्थानीय सरकारको सबलीकरण र टिआरसी पीडित मैत्री हुने र अन्तर्राष्ट्रिय मानवाधिकारको विषयलाई मध्यनजर राख्दै हुने विषयमा रासोपास सघाउन तयार छ त्यसै गरी सर्वव्यापी कुशासन र दण्डहीनता विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ सर्वाङ्गीण विकास सामाजिक विकास शिक्षा स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ सभामुख महोदय मलाई एक मिनटको समय पाउँ म एउटा कुरा सकिहाल्छु सामान्य सभामुख महोदय चर्चा परिचर्चा आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ आज सामान्य प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन आरोप प्रत्यारोप मात्र प्रत्यारो प्रत्यार होइन फुस्रा भाषण र नारा होइन ना। योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजनासहित आएको थिएँ प्रधानमन्त्री उपस्थित हुनुभएको छैन यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ सरकार यदि रासोपाको मद्दत चाहन्छ भने चा एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ सबल छौँ त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सामान्य सभामुखज्यूलाई धन्यवाद दिँदै बिदा चाहन्छु नमस्कार